काङ्ग्रेसको सभापति पदका लागि दोस्रो चरणको मतदान जारी मतदान सम्पन्न भए लगतै मतगणना प्रतिनिधि सभाको दसौँ अधिवेशनको पहिलो बैठकमा पनि एमालेको अवरोध अवरोधका बीच छ अध्यादेश पूर्व मन्त्री हृदयेश त्रिपाठीद्वारा जनता प्रगति प्रगतिशील पार्टी गठन देशको राजनीतिलाई गतिशील बनाउन पार्टी गठन गरेको दावी चीनद्वारा अमेरिकालाई पूर्ण प्रतिबन्धको बदला लिने चेतावनी चीनले चिनलेको र अल्पसंख्यकको मानवाधिकार उल्लङ्घन गरेको आरोप र बङ्गलादेशमा हुने एसियन सिनियर सेन्ट्रल जोन मेन्स भलिबल च्याम्पियनसिपमा सहभागी हुने नेपाली टोली अभ्यास खेलमा व्यस्त पूरा समाचार नेपाली कङ्ग्रेसको सभापति पदका लागि साँझ साढे बजे पाँच बजेबाट सुरु भएको दोस्रो चरणको मतदान जारी छ यो समाचार तयार पार्दासम्म दुई तिहाई मात्र मतदान भएको र निर्धारित समयभन्दा ढिला लगभग दस बजेसम्ममा मतदान सम्पन्न हुन सक्ने निर्वाचन समितिले जनाएको छ पहिलो चरणमा सभापतिका पाँच उम्मेद्वार मध्य कसैको पक्षमा पनि बहुमत नआएपछि दोस्रो चरणमा सबैभन्दा बढी मत ल्याउने दुई उम्मेद्वार शेरबहादुर देउवा र शेखर कोइराला बीच प्रतिस्पर्धा हुँदैछ पहिलो चरणको निर्वाचनमा सभापतिका उम्मेद्वार शेरबहादुर देउवाले दुई हजार दुई सय अन्ठाउन्न शेखर कोइरालाले एक हजार सात सय दुई विमलेन्द्र निधिले दुई सय पचास प्रकाशमान सिंहले तिन सय एकहत्तर र कल्याण गुरुङले बाइस मत प्राप्त गर्नुभएको थियो पहिलो चरणमा चार हजार सात सय त्रिचालिस महाधिवेशन प्रतिनिधिमध्य चार हजार छ सय उनासी मत खसेकोमा छ्यात्तर मत बदर भएको थियो सभापतिको निर्वाचनमा पहिलो चरणबाट बाहिरिनुभएका प्रकाशमान सिंह विमलेन्द्र निधि र कल्याण गुरुङले समेत सभापति पदका लागि जारी दोस्रो चरणको निर्वाचनमा देउवालाई सघाउनु भएको छ मतदान सकिएको केही घण्टामै मतगणना सुरु गर्ने र आजै नतिजा आइसक्ने कङ्ग्रेस निर्वाचन समितिले जनाएको छ सभापतिको परिणाम आइसकेपछि बाँकी पदको मतगणना गर्ने तयारी रहेको बताइएको छ मतपेटिकाहरू गैर राति नै ललितपुरको सानेपा स्स्थित पार्टी केन्द्रीय कार्यालयमा पुर्याएर सिलबन्दी गरी राखिएका छन् सभापति बाहेकका पदको गणना पनि केन्द्रीय कार्यालयमै हुने निर्वाचन समितिले जनाएको छ प्रतिनिधि सभाको दशौं अधिवेशनको पहिलो बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले ले अवरोध गरेको छ नेकपा एमालेको विरोधका बीच बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरी प्रदेश प्रहरी प्रहरी, प्रहरी कार्य सम्पादन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश दुई हजार अठहत्तर पेस गर्नुभएको छ त्यस्तै तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश दुई हजार अठहत्तर र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश दुई हजार अठत्तर पनि पेश भएको छ त्यस्तै भौतिक पूर्वाधार तथा संसदीय मामिला मन्त्रीको तर्फबाट पनि मन्त्री बडुले रेलवे अध्यादेश दुई हजार अठहत्तर पेस गर्नुभएको छ त्यस्तै यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश दुई हजार अठत्तर र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश दुई हजार अठहत्तर पनि पेश गरिएको मन्त्री बडुले जानकारी दिनुभएको छ यसअघिको अधिवेशनमा पनि एमाले सोही विषयलाई लिएर संसद अवरुद्ध गरेको थियो प्रतिनिधि सभाको अर्को बैठक पुस छ गते मङ्गलबार दिउँसो एक बजेका लागि बोलाइएको छ राष्ट्रिय सभाका सांसद खेमलाल भट्टुवाईले हिउँदे अधिवेशनको पहिलो दिनमा स्वागत शुभकामना आदान प्रदान कार्यक्रम नहुनु गम्भीर विषय भएको बताउनु भएको छ मंगलबार बैठकमा बोल्दै सदस्य भट्टुवाईले देश सङ्घीयता लोकतन्त्रको व्यवस्था अनुरूप चल्न नसकेको दावी गर्नुभयो उहाँले सरकारको अकर्मणीयता र सभामुखको अकर्मणीयताका कारण देशको राजनीति गलत दिशामा अघि बढिरहेको आरोप समेत लगाउनुभयो बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले सामाजिक सुरक्षा ऐन सम्बन्धी पहिलो संशोधन अध्यादेश दुई नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश दुई हजार अठत्तर र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश दुई पेश गर्नुभयो राष्ट्रिय सभाको अर्को बैठक आगामी पुच गते सोमबार दिउँसो बजेका लागि बोलाइएको छ सभामुख अग्निप्रसाद सापकोटाले आफ्नो जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने बताउनु भएको छ मंगलबार पन्ध्रौं संघीय संसद सेवा दिवसको अवसरमा संघीय संसद सचिवालयले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख सापकोटाले सभामुखको रूपमा आफूले पाएको जिम्मेवारीलाई निष्ठा र इमानका साथ पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो आफूले संसदको संगर प्रतिष्ठा र गौरवलाई माथि उठाउने प्रयत्न गर्ने भन्दै त्यसका निम्ति साथ दिन कर्मचारीलाई आग्रह पनि गर्नुभयो आफूसँग काम गर्ने स्पिरिट रहेको उल्लेख गर्दै सभामुख सापकोटाले कर्मचारीसँग रहेको विज्ञतालाई संयोजन गरेर काम गर्न सके संसदप्रति जनतालाई आशावादी बनाउन सकिने विश्वास व्यक्त गर्नुभयो मलाई यो राष्ट्रले मलाई इतिहासले र मलाई जनताले मलाई एक सय पचहत्तरजना प्रतिनिधि सभाका सदस्यहरूले वर्तमानमा राज्यको तिनवटा अङ्गमध्ये एउटा अङ्गको नेतृत्व गर्ने जिम्मेदारी दिनुभएको छ त्यो जिम्मेदारीलाई पुरै निष्ठाका साथ पुरै इमानका साथ पुरा गर्नेछु त्यो पुरा गर्दै जाँदा मलाई लाग्छ हामी सबैको इज्जत प्रतिष्ठा गौरवमाथि उठ्दै जान्छ सभामुख सापकोटाले संघीय संसद सचिवालयका कर्मचारीलाई देशभक्तिको भावनाले काम गर्न पनि आग्रह गर्नुभयो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना पार्टीका सांसदहरूलाई धम्की नदिन सभामुख अग्निप्रसाद सापकोटालाई चेतावनी दिनुभएको छ मंगलबार संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले सभामुख सापकोटालाई आफ्ना पार्टीका सांसदलाई धम्की नदिन चेतावनी दिनुभएको हो उहाँले संसदमा आफ्नो पार्टीका सांसद सांसदले विरोध जनाउँदा नियमावली आकर्षित हुन्छ भनेको प्रति आपत्ति जनाउँदै एमाले सांसदलाई धम्की दिए परिणाम नराम्रो हुने समेत बताउनुभयो अध्यक्ष ओलीले धम्की दिने जमाना गएको भन्दै नाङ्लो ठडाएर हात्ती तर्साउन नखोज्न पनि सभामुख सापकोटालाई सचेत गराउनुभयो फेरि अध्यक्ष ओलीले आफ्ना पार्टीका सांसदबाट निकाल्छु नियमावली आकर्षित हुन्छ कारवाही गर्छु भनेर उत्तेजित भाषा नबोल्न सभामुख सापकोटालाई सचेत गराउनुभयो कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले संसद सुचारू गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता गर्न चाहेको बताउनु भएको छ सत्तारूढ प्रमुख घटक कङ्ग्रेस नेता समेत रहनुभएका मन्त्री बडुले संसदमा विद्यमान गतिरोध अन्त्य गरेर अघि बढ्न सरकारले प्रमुख प्रतिपक्षी दल एमालेलाई सहमतिमा ल्याउन वार्ता र सम्वादलाई सदैव अगाडि बढाउन चाहेको बताउनु भएको हो मङ्गलबार संसद भवन परिसरमा संसार राखेका दिने क्रममा उहाँले अत्यावश्यक विधेयकहरू भने एमालेका विरोधका बीच पनि सरकारले अघि बढाउने स्पष्ट पार्नुभयो मन्त्री बडुले जनतालाई पीडाबोध भइरहेको नागरिकता ऐन सङ्घीय निजामती सेवा ऐन जस्ता अत्यावश्यक विधेयकहरू भने सहजै ढङ्गले अघि बढाउने बताउनु भएको छ

बागमती प्रदेशको मन्त्री परिषद विस्तार भएको छ मङ्गलबार पाँचजना मन्त्री र एक राज्य मन्त्री नियुक्त भएको छ प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले नेपालको संविधानको धारा एक सय अडसठीको उपधारा नौ बमोजिम मन्त्री तथा राज्य मन्त्री थप गर्नु भएको हो सरकारको नेतृत्व गरिरहेको एकीकृत समाजवादीबाट दुई मन्त्री एक राज्य मन्त्री र माओवादी केन्द्रबाट तीनजना मन्त्री थप गरिएको हो श्रम रोजगार तथा यातायात मन्त्रीमा माओवादी घनश्याम दाहाल खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रीमा एकीकृत एक समाजवादीका वसन्त प्रसाद मानन्दर कृषि तथा पशुपन्छी मन्त्रीमा समाजवादीकै वसुन्धरा उमागाई वन तथा वातावरण मन्त्रीमा माओवादी केन्द्रका विशाल खड्का युवा तथा खेलकुद मन्त्रीमा माओवादी केन्द्रकै के, रत्न प्रसाद ढकाल नियुक्त हुनुभएको छ त्यस्तै कृषि तथा पशुपन्छी राज्य मन्त्रीमा एकीकृत समाजवादीका इन्द्रमाया गुरुङ नियुक्त भएको छ यो सँगै बागमतीमा मुख्यमन्त्री सहित एघार मन्त्री र एक, एक राज्य मन्त्रीको सरकार बनेको छ बागमतीमा पन्ध्र मङ्सिरको मन्त्री परिषदको निर्णय निर्णयअनुसार आठवटा मन्त्रालय फुटाएर चौधवटा मन्त्रालय बनाइएको छ नेकपा माओवादी केन्द्रले संसदको गतिरोध हटाउन पहल गर्ने निर्णय गरेको छ सर्वदलीय सर्वपक्षीय सहमतिपछि पछि मात्रै एमसिसीलाई अघि बढाउने पनि माओवादीले जनाएको छ संसद बैठक बस्नु अघि सिंहदरबारस्थित दलको कार्यालयमा माओवादीको संसदीय दलको बैठक बसेको थियो बैठकले संसदको गतिरोध अन्त्यका लागि सर्वदलीय बैठक आह्वान गर्न पहल गर्ने निर्णय गरेको छ प्रमुख प्रतिपक्षी नेकपा एमाले अघिल्लो अधिवेशनको पुरै अवधि संसद को काम कारवाहीमा भाग लिएको थिएन आफूले कारवाही गरेका माधव कुमार नेपाल सहितका चौध जना सांसदलाई पदबाट हटाएको सूचना टाँस गर्नुपर्ने माग राखेर एमाले संसदमा विरोध जनाउँदै आएको छ बैठकले अध्यक्ष पुष्पकमल दहालकै नेतृत्वमा एक्काइस सदस्य संसदीय बोर्ड पनि गठन गरेको छ राज्यका तीनवटै अङ्गहरू प्रभावहीन र गतिहीन रहेको र संविधान कार्यान्वयनमा बाधा उत्पन्न भएको बताउँदै वैचारिक अन्यलतालाई चिर्ने उद्देश्यका साथ नेता हृदय त्रिपाठीको नेतृत्वमा जनता प्रगतिशील पार्टी गठन भएको छ नेपालमा दलहरूको उपस्थिति कम छैन तर पनि नयाँ दल गठनको श्रृङ्खला भने चलिरहेको छ बहुदलीय व्यवस्थापछि निरन्तर संसदमा प्रभावशाली उपस्थिति जनाउँदै आउनुभएका सांसद हृदय त्रिपाठीले नयाँ पार्टी खोल्नुभएको छ संविधान प्रतिको स्वामित्व क्रमशः कमजोर हुँदै गएको बताउँदै त्रिपाठीले राजनीतिक दस्तावेज सार्वजनिक गर्दै मुद्दा र बुदामा आधारित सहमतिको प्रयत्नबाट निर्वाचन पूर्व नै संविधान संशोधन गर्न आवश्यक भएको बताउनु भएको छ आगामी निर्वाचन पूर्व सहमति प्राप्त बुदाहरूमा संविधान संशोधन गर्न आवश्यक छ यस कार्यले एकातिर संविधान कार्यान्वयनको क्रममा देखिएका बाधा अवरोध समाप्त हुनेछन् भने अर्कोतिर जनतामा नयाँ आशावादको मनोविज्ञान सञ्चालित हुनेछ जन्मको आधारमा नागरिकताको प्रमाणपत्र प्राप्त गरिसकेका नेपाली नागरिकको सन्तानले नागरिकताको प्रमाणपत्र पाउन सकेका छैनन् साथै संविधानमा उल्लेख भएको आमाको नागरिकताको आधारमा नागरिकताको प्रमाणपत्र उपलब्ध गराउने कानुनको अभावले यो पनि कारण हुन सकेको छैन कैलालीबाट अत्यधिक बहुमत निर्वाचित प्रतिनिधि सभा सदस्य मान्य रेशम चौधरी हालसम्म जेलमा रहनु मना हो पूर्व सभामुख दमननाथ ढुङ्गानाले सबैजसो पार्टीको महाधिवेशन चलिरहेको अवस्थामा बहुदल प्राप्तिको तिस वर्षको नीतिगत समीक्षा हुनु आवश्यक रहेको भए पनि कतै पनि त्यसो हुन नसकेको बताउनुभयो तर पार्टी नयाँ पार्टी खोल्नु भने अल्टरनेट हो विकल्प जनतालाई दिनु हो विकल्प चाहिएकै छ तर अरूले के गर्न सकेनन् र यो पार्टीले पार्टी के गर्छ त्यो जनतामा पुर्याउनु पनि सक्नुपर्छ त्यो पुष्टि गर्न सक्नुपर्छ अरू पार्टीहरू हेरौँ नेपाली काङ्ग्रेस कमिटेड डेमोक्रेट पार्टी हो लिबरल डेमोक्रेटिक पार्टी हो तर त्यसले चाहिँ नि अहिलेको बद्लिदो परिस्थितिलाई सम्बोधन गर्न सकेन कुनै बेला थियो ने भनेको सम्पूर्ण नेपाली काङ्ग्रेसमा थियो र अहिले मधेस चाहिँ नि अलग धार बनाएर हिँड्नु परिरहेको छ किन

जगेर्ना गर्ने गर गरी नेपाली पनलाई बढावा दिने गरी नेपालभरि नै यो दल फैलिने गरी त्यो सोच राख्नु भएको छ उहाँ एकदम सङ्गठनप्रति प्रतिबद्ध प्रति मान्छे प्रति हो एकातिर नेता बन्नलाई क्षेत्रीय पार्टीका रूपमा पार्टी, पार्टी खोल्ने परम्परा विकसित भइरहेको र अर्कातिर राष्ट्रिय पार्टीहरूभित्र लामो सङ्घर्ष गर्दा पनि नेताको रूपमा स्थापित हुन गाह्रो हुने अवस्था छ सबै सीमान्तकृत समुदायका मुद्दा राष्ट्रको मुद्दा भएकाले जनता प्रगतिशील पार्टी राष्ट्रिय पार्टीका रूपमा उदाउने नवगठित पार्टीका संयोजक त्रिपाठीको पार्टी दावी छ पार्टी घोषणा कार्यक्रममा राजनीतिक विश्लेषक तुलनारायण शाह पूर्व महालेखा परीक्षक विष्णुबहादुर केसी सार्वजनिक लेखा समितिका पूर्व सचिव सोमबहादुर थापा लगायतको उपस्थिति थियो क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल काठमाडौँ मिलिनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीको विरोधमा नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन बाहिर प्रदर्शन भएको छ मङ्गलबार सिपी गजुरेलको नेतृत्वमा रहेको देशभक्त जनगणतान्त्रिक मोर्चा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल लगायतका घटकहरूको आह्वानमा एमसिसीको विरोध गर्दै संसद भवन बाहिर प्रदर्शन भएको थियो दर्जनौको संख्यामा भेला भएका युवाहरूले एमसिसी चाहिँदैन देश बेच्न पाइँदैन दलालहरू होसियार एमसिसी खारेज गर लगायतका नारा लगाएका थिए भने कालो झण्डा प्रदर्शन गरेका थिए एमसिसीको विरोध गर्दै सडकमा उत्रिएका प्रदर्शनकारी नेताहरूलाई प्रहरीले बलपूर्वक हटाएको थियो भने केही युवाहरूको समूहलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संसदीय दलकी सचेतक शान्ता चौधरीले संसद अवरोध गर्ने कामलाई निरन्तरता दिनु आफ्नो पार्टीको बाध्यता भएको बताउनु भएको छ सचेतक चौधरीले आफ्नो पार्टी संसदीय दलले कार्यवाही गरेका सांसदहरूको सूचना जारी गर्न सभामुख अग्निप्रसाद सापकोटाले अटेर गरेपछि संसद अवरुद्ध पार्ने कामलाई आफूहरूले बाध्य भएर निरन्तरता दिनु परेको टिप्पणी गर्नुभयो मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सभामुख सापकोटाले संसदीय दलले कार्यवाही गरेका कुनै पार्टीका सांसदहरूको सूचना चौबिस घण्टा नबित्दै जारी गर्ने तर आफ्नो दलको भने अझै जारी नगरेको भन्दै आपत्ति जनाउनु भयो नेकपा एमाले दलले कारवाही गरेका सांसदहरूलाई प्रवेश गराइरह यो चाहिँ गैर कानुनी हो भनेर हामीले भनिरह सभामुखले यसलाई अब न नटेर आ, जुन आफ्नो आख, तरिकाले संसद चलाइरहनु भएको छ र एउटै केसमा एउटै इस्युमा कसैलाई चौबिस घन्टा जित्ने बित्तिकै तपाईँको सूचना जारी गर्नुहुन्छ भने चा। कसैलाई चाहिँ पछिपात पूर्ण व्यवहार गरेर आजका मितिसम्म पनि कारवाहीको सूचना निकाल्नु भएको छैन त्यस कारणले हाम्रो यो बाध्यता हो रहर नेकपा एमाले आफ्नो पार्टी संसदीय दलबाट निष्कासनमा परेका माधव कुमार नेपालसहितका चौधजना सांसदहरूलाई कार्यवाही गरेको सूचना सभामुख सापकोटाले जारी नगरेको भन्दै संसद बैठक अवरुद्ध पार्दै आएका छन् राष्ट्रिय परीक्षा बोर्डको परीक्षा नियन्त्रण कार्यालयले कोरोना संक्रमणका कारण पछि परीक्षा दिने कक्षा बाह्रको परीक्षार्थीको नतिजा सार्वजनिक गरेको छ सा। कोरोना संक्रमणका कारण भदौतिस गतेदेखि असोज आठ गतेसम्म सञ्चालित परीक्षामा सहभागी हुन नपाएकालाई मङ्सिर सोह्रदेखि बिस गतेसम्म परीक्षा सञ्चालन गरिएको थियो कोरोना संक्रमणका कारण सबै विषय वा केही विषयको नियमित परीक्षा गुमाएका सैँतिसजना परीक्षार्थीले पछि परीक्षा दिएका थिए मानव मा अधिकार दिवस प्रत्येक वर्ष मनाइँदै आइएको छ तर नेपालमा मानव अधिकारको अवस्था खस्कदो अवस्थामा पाइन्छ मानव अधिकार मानिसको जन्म भएपछि उसले पाउनै पर्ने नैसर्गिक अधिकारभित्र पर्दछ बाँच्न मात्र होइन हरेक अधिकार हरेक कार्य स्वतन्त्र रूपमा गर्न पाउनु मानव अधिकार हो मानव अधिकार हरेक मानवका लागि आवश्यक मानिन्छ मान्छेको जात धर्म राष्ट्रियता उमेर लिङ्ग राजनीतिक विचार ज्ञान अपाङ्गता लैङ्गिक परिचय आदि जेसुकै भए पनि मानव अधिकारका लागि फरक पर्दैन मानव अधिकारको प्रमुख संरक्षक सरकार हो र यो प्राथमिकताको विषय बन्नुपर्छ तिहत्तरौँ अन्तर्राष्ट्रिय मानव मानवाधिकारको तेह्रौँ राष्ट्रिय महाबेलामा सम्बोधन गर्दै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सरकारले गरेका लाभदायी कामहरू जनता सामु नपुगेकोमा दुखेसो पोख्नुभयो अब हामीले इक्विटीको कुरा गर्नुपर्छ समाधानको कुरा गर्नुपर्छ जसलाई धेरै निड छ त्यहाँ हामीले लगानी गर्ने हो जसलाई कम आवश्यकता छ त्यसका आवश्यकताहरूबाट हाम्रो लगानी राज्यले झिक्दै जानुपर्छ त्यसो गर्दै गर्दा अव्यवस्थित र सुकुम्बासीको कुरा गर्दै गर्दा बागमती किनारमा भएका अव्यवस्थितको अधिकारको गफ गर्नु चाहिँ हुँदैन यदि सभ्यता बचाउने हो भने उहाँहरूलाई सुरक्षित ठाउँमा न राख्ने भने चाहिँ सरकारले लगेर तिन चारवटा बिल्डिङ बनाएको छ अधिकार प्राथमिकताको विषयमा नपरेकोले यो अभियान सुचारू गरिएको राष्ट्रिय महाबेला संयोजक रोशना खड्काले बताउनुभयो मानव अधिकारको विषय भनेको चाहिँ नि प्राथमिकतामा नपरेको जस्तो मलाई अनुभूति भएको छ त्यसको लागि हामी सबै मिलेर एकजुट भएर चाहिँ नि मानव अधिकारको विषयमा चाहिँ नि अगाडि बढ्नुपर्छ मानव जन्मभन्दा पहिलेदेखि मृत्यु उपरान्तसम्म पनि मानवाधि मानवले पाउनुपर्ने एउटा बेसिक निडहरू पनि पुरा फुलफिल नभएको कारणले पनि यो अभियानहरू सुरु भएको हो

जन्मभन्दा अघि नै लिङ्ग परीक्षण गरेर अवस्था अनुसार गर्व दुहाउने कार्यले जन्म लिने अधिकारबाट वञ्चित गरेको पाइन्छ जन्मपछि बाल बालिका किशोर किशोरी युवा वा ज्येष्ठ नागरिक हुँदा उमेर र आवश्यकता अनुसार पाउनुपर्ने सुविधा वा अधिकार प्राप्त भयो भने मात्रै मानवाधिकारले साकार रूप लिएको मान्न सकिन्छ क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाईको रिपोर्ट पेसागत महासंघले ट्रेड युनियन शिक्षा तथा पेसागत दक्षता अभिवृद्धि तालिम आयोजना गरेको छ पेसागत महासंघले सबै पेसाकर्मीहरूको हकितका लागि आवाज उठाउने र पेसाकर्मीहरूका लागि नयाँ नीति नियम बनाएर सबै किसिमका पेसाकर्मीलाई सम्मान दृष्टिकोणले हेर्नुपर्नेमा जोड दिँदै आएको छ कतिपय पेसाकर्मीलाई आफ्नो हकितको बारेमा जानकारी नभएको समितिको भनाइ छ विभिन्न जानकारी मुलुक मूल कार्यक्रम कार्यक्रम आयोजना गरेर सूचना दिँदै आएको आयोजक समितिको भनाइ छ श्रमिक पेसाकर्मीहरू राम्रोसँग प्रशिक्षित हुनुपर्छ त्यसमा जानकार हुनुपर्छ त्यो जानकार गराउने भूमिका त्यसको नेतृत्वदायी भूमिका महासङ्घले खेल्नुपर्छ हामीले यो अहिले प्रशिक्षणको कार्यक्रमहरू आयोजना गरेका छौँ विभिन्न समयमा हामी गर्दै आएका छौँ र अहिले हामीले अहिले तत्काल चलिरहेको यो प्रशिक्षण चाहिँ यो ट्रेड शिक्षा र पेसागत दक्षता अभिवृद्धि गर्ने उद्देश्यले हामीले यो दिने प्रशिक्षण आयोजना गरेका त्यो प्रशिक्षण अहिले चलिरहेको छ नेपालमा पनि पेसाकर्मीहरूका लागि धेरै नीति नियम बने पनि प्रभावकारी कार्यान्वयन हुन नसकेका कारण पेसाकर्मीहरूले विभिन्न समस्या भोग्नु परेको सरकारवालाको भनाइ छ काठमाडौँ महानगरपालिकाले बक्यौता नतिर्ने करदाताको सेवा बन्द गर्ने भएको छ कर तिर्न सम्पर्कमा नआउनेको घर पसल र व्यवसायमा सिलबन्दी गर्ने तथा सरकारी बाँकी सरह राजस्व असुल गर्ने प्रक्रिया अगाडि बढाउने महानगरपालिकाले जनाएको छ विगत अठाइस वर्षदेखि घर जग्गा र सम्पत्ति कर नतिर्ने ठुला करदाताले रकम बुझाउन आलटाल गरेकाले काठमाडौँ महानगरपालिकाले गत साउनमा तीनको नाम सार्वजनिक गरेको थियो दुई चरणमा गरी बाहन्न ठूला करदाताको नाम सार्वजनिक गरिएकोमा हालसम्म एघार करदाताले मात्र बक्यौता रकम चुक्ता गरेका छन् महानगरपालिकाका अनुसार धेरैले अझै पनि कर बुझाउन अटेर गरेकाले आगामी पुसदेखि बाँकी सबैलाई पुनः कडाई गर्न अब उपरान्त उपलब्ध हुने सबै सेवा बन्द गरिने भएको हो तीन वर्ष पहिले नै प्रारम्भिक अध्ययन सकिएको काठमाडौँ रक्सोल रेलमार्गको विस्तृत अध्ययन अघि बढेको छ डेढ महिना पहिले सरकार र भारतीय सरकारबीच सम्झौता भएपछि अहिले विस्तृत परियोजना प्रतिवेदन अघि बढेको रेल विभागले जनाएको छ सङ्घीय राजधानी काठमाडौँलाई भारतको रक्सौलसँग जोड्ने उक्त रेलमार्गको अध्ययनमा भारत सरकारको नै लगानी रहनेछ अहिलेको विस्तृत अध्ययनमा फाइनल लोकेसन सर्वेक्षण हुने बताइएको छ सो रेलमार्गको लम्बाइ झण्डै एक सय छत्तीस किलोमिटर हुने प्रारम्भिक अध्ययनका क्रममा देखिएको छ उपराष्ट्रपति नन्दबहादुर पुनले हस्तकला नेपालको व्यापार घाटालाई सन्तुलित राख्ने प्रमुख क्षेत्र भएको बताउनु भएको छ हस्तकला स्वर्ण महोत्सव तथा दशौं हस्तकला दिवसको अवसर पारेर मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले नेपाली हस्तकलाका वस्तुहरूले नेपालको पहिचानलाई उचो बनाउने काम गरिरहेको पनि स्पष्ट पार्नुभयो उहाँले नेपालको गरिबी न्यूनीकरण गर्न तथा रोजगारीको अवसर सृजना गर्न उक्त क्षेत्रले उल्लेखनीय योगदान गरिरहेकाले यस क्षेत्रको प्रवर्धनको कामलाई सरकारले उच्च प्राथमिकतामा राखेको समेत बताउनुभयो उहाँले नेपाली हस्तकलाका वस्तुहरूको युरोप अमेरिका जस्ता विकसित देशहरूमा माग बढ्नुले नेपाल र नेपाली हस्तकलाका लागि सबैभन्दा सुखद विषय भएको पनि स्मरण गराउनुभयो संयुक्त राज्य अमेरिका युरोपियन मुलुकहरू जर्मनी बेलायत नेदरल्यान्ड जापान कोरिया जस्ता विकसित मुलुकहरू तथा चीन र भारत जस्ता विशाल अर्थतन्त्र भएका छिमेकी मुलुकहरूमा नेपाली हस्तकलाको निर्यात हुनु हामी लागि गौरवको कुरा हो कार्यक्रममा बोल्दै महोत्सवका संयोजक रविन्द्र साक्केले हस्तकला क्षेत्र हेर्ने छुट्टै मन्त्रालय स्थापना गर्न सरकारसँग माग गर्नुभयो उहाँले हस्तकला क्षेत्रबारे बुझ्ने र सुन्ने कुनै पनि निकाय नभएको भन्दै तीनवटै तहको सरकारले यसलाई हेर्ने गरी छुट्टै मन्त्रालय स्थापना गर्नेमा आफूहरू आशावादी रहेको पनि बताउनुभयो नीतिगत कुनै व्यवस्था छैन निजी क्षेत्र आफैले जसो तसो गरेर व्यवसाय चलेको अवस्था छ तर विदम्बना विदेशमा जस्तै हाम्रो सरकारमा हस्तकला हेर्ने र बुझ्ने कुनै सरकारी निकाय र कार्यालय नै छैन हाम्रो समस्या हेर्ने सरकारी निकाय विभाग अझ सम्भव भए मन्त्रालय नै खडा गरिदिनु नितान्त जरुरी भइसकेको कुराप्रति अबका दिनहरूमा तिनै तहका सरकारले अवश्य पनि सुनवाई गर्नेप्रति हामी सम्पूर्ण निजी क्षेत्र आशावादी रहेको पनि सम्माननीय उपराष्ट्रपति ज्यू मार्फत हार्दिक निवेदन संयोजक साक्यले आफूहरूले आठ वर्ष अघि बुझाएको हस्तकला नीति अझै कार्यान्वयनमा ल्याउन नसकेको भन्दै सरकारको आलोचना समेत गर्नुभयो अब खेलकुद समाचार बङ्गलादेशमा आयोजना हुने एशियन सिनियर सेन्ट्रल जोन मेन भलिबल च्याम्पियनसिपमा सहभागी हुने पुरुष टोलीको नाम आइतबार सार्वजनिक भइसकेको छ बाह्र सदस्यीय नेपाली टोलीले अहिले त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा विगतमा हात पारेको नतिजालाई सुधार्न अभ्यास गरिरहेका छन् डिसेम्बर एक्काइसदेखि उन्तिससम्म बङ्गलादेशको ढाकामा आयोजना हुने एसियन सिनियर सेन्ट्रल जोन मेन्स एन्ड वुमेन्स भलिबल च्याम्पियनसिपमा सहभागी हुने पुरुष टोली यति बेला अन्तर्राष्ट्रिय सहभागिता राम्रो बनाउने तयारी गरिरहेको छ सबै भइरहेको समस्या रिसिभ र सर्भिसमा देखिएको समस्यालाई सुधार गर्न डच प्रशिक्षक हान अविङले प्रशिक्षण केन्द्रित गरिरहेका छन् प्रशिक्षक अबिङले कोरोना महामारीका कारण दुई वर्षदेखि हुन नसकेको भलिबलमा सहभागिता नै उपलब्धि भएको भन्दै टोलीले उत्साहका साथ तयारी गरेको बताए without playing an international game going to an international tournament first we have to look to ourselves before we look to our opponent we i can tell you now the the boys will be very excited for the first match प्रतियोगितामा सहभागिता जनाउनका लागि नेपाल भलिबल सङ्घले आइतबार मात्र इमरानाको कप्तानीमा बाह्र सदस्यीय टिम घोषणा गरेको छ जसमा मानबहादुर श्रेष्ठ र भैरव बमले राष्ट्रिय टोलीमा पुनरागमन गरेका छन् दक्षिण एसियामा औषध प्रदर्शन गर्ने टोलीले आगामी संस्करणको सहभागितालाई राम्रो बनाउने लक्ष्यसहित तयारी गरिरहेको छ कोभिड उन्नाइसका कारण नेपालले विगत दुई वर्ष यता कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन I'm very happy. We have no uh, severe injuries. Uh, everybody Uh, also, the, the, the 16 guys who practiced before had no injuries. So um, I'm very happy about that. And now we have to um, start uh, to play. And that will be very exciting because uh, we will go to Dhaka uh, to the, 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 the Central Zone tournament. यस्तै नेपाली टोलीका कप्तान इम राणा मगरले तयारी सन्तोषजनक नै रहेको बताए छोटो समय भए पनि तयारी विगतको राम्रो भएको र रा विगतमा भन्दा राम्रो नतिजा निकाल्नमा आशावादी रहेको बताए र अब यो अलिकति छोटो टाइम भएको हुनाले अलिकति अब सेटको तालमेल त अलिकति मिलाउन गाह्रो नै हुन्छ किनभने अब वर्षौँदेखि एउटै टिममा खेलिराखेको त अब तालमेल अब सानो गेममा फेरि एकदमै सानो पनि एउटा मिस्टेकले गर्दाखेरि अब गेम नै अलिकति तलमाथि हुन्छ होइन र पनि हामीले अब त्यही कमी कमजोरीहरूलाई नै यहाँ करेक्सन गर्ने कोसिस गरिरहेको छौँ अब हामीसँग धेरै दिन पनि छैन होइन आइतबार मात्र बसेको सेन्ट्रल एसियन भलिबल एसोसिएसन सिएभिएको बैठकले महिलातर्फ छ र पुरुषतर्फ पाँच टिमको सहभागिता निश्चय गरेको छ महिलातर्फ आयोजक बङ्गलादेशसँगै नेपाल मालदिव्स श्रीलङ्का किर्गिस्तान र उज्बेकिस्तानले प्रतिस्पर्धा गर्नेछन् यस्तै पुरुषतर्फ बङ्गलादेश नेपाल श्रीलङ्का मालदिव्स र उज्बेकिस्तानले प्रतिस्पर्धा गर्नेछन् आज देशको पहाड़ी तथा हिमाली भूभागमा आंशिक बदली रही बाकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विभागले जनाएको छ प्रदेश एक र बागमती प्रदेशका उच्च पहाड़ी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको विभागले जनाएको छ अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण अन्त्यमा आजको डायरी नेपाली कंग्रेसको सभापति पदका लागि दोस्रो चरणको मतदान जारी छ राष्ट्रिय सभागृह र रा भिरकुटी मण्डपमा सोमबार तोकिएका तीन ठाउँमै मतदान भइरहेको छ दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवा र शेखर कोइराला बीच प्रतिस्पर्धा हुँदैछ पहिलो चरणको चुनावमा देउवाले दुई हजार दुई सय अन्ठाउन्न र रा कोइरालाले एक हजार सात सय दुई मत प्राप्त गर्नुभएको थियो मंगलबार बसेको प्रतिनिधि सभाको दशौं अधिवेशनको पहिलो बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध जारी राखेको हो एमालेको विरोधको बावजुद पनि बैठकमा गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल प्रहरी प्रदेश प्रहरी प्रहरी कार्य सम्पादन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश दुई हजार अठहत्तर पेश गर्नु भएको छ कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सरकारले संसद सुचारू गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता गर्न चाहेको बताउनु भएको छ सत्तारूढ़ प्रमुख घटक कंग्रेस नेता समेत रहनुभएका मन्त्री बडुले संसदमा विद्यमान गतिरोध अन्त्य गरेर अघि बढ़न सरकारले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई सहमतिमा ल्याउन वार्ता र सम्वादलाई सदैव अगाडि बढ़ाउन चाहेको बताउनु भएको हो चीनले अमेरिकालाई उसको लापरवाही पूर्ण प्रतिबन्धको बदला लिने चेतावनी दिएको छ मानवाधिकार उल्लङ्घनको आरोपमा चिनिया नागरिक र संघ संस्थाहरूलाई प्रतिबन्ध लगाएपछि चीनले प्रतिबन्धहरू फिर्ता लिन आग्रह गरेको हो चीनले अमेरिकालाई सान्दर्भिक गलत निर्णय तुरन्त फिर्ता लिन चीनको आन्तरिक मामिलामा हस्तक्षेप नगर्न र चीनको हितमा हानि नगर्न पनि आग्रह गरेको छ बङ्गलादेशमा आयोजना हुने एसियन सिनियर सेन्ट्रल जोन मेन्स एण्ड वुमेन्स भलिबल च्याम्पियनसिपमा सहभागी हुने पुरुष टोलीको नाम आइतबार सार्वजनिक भएको छ बाह्र सदस्यीय नेपाली टोलीले अहिले त्रिपुरेश्वरी स्थित राष्ट्रिय खेलकुद परिषदको कवर हलमा विगतमा हात पारेको नतिजालाई सुधार्न अभ्यास गरिरहेको छ जनता समाचार अहिलेलाई नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार, नमस्कार।